नमस्कार। एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस्। सुरु गरौँ। सिराहा जिल्लाका स्थानीय तहमा भ्रष्टाचार बढेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासमा रहेको कार्यालयले न्यूनीकरण गर्न अन्तर्क्रिया कार्यक्रममा जोड दिएको छ। सिराहाको गोलबजार नगरपालिका, विष्णुपुर गाउँपालिका र अर्नामा गाउँपालिकामा अन्तर्क्रिया कार्यक्रम गर्दै अख्तियारले कानुनले दिएको अख्तियार अनुसार आफ्नो सेवा प्रवाह गरी सुशासन कायम राख्न निर्देशन पनि दिएको छ। सिराहा जिल्लाका 17वटै स्थानीय तहमा 280 उजुरी गत वर्षदेखि चालु आर्थिक वर्षमा रहेको छ। अख्तियारले अन्तर्क्रियामा सार्ने गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2080-81 को साउन र भदौ मसान्तसम्मको तथ्याङ्कमा 280 उजुरी दर्ता रहेको जनाएको छ, जसमध्ये 13वटा उजुरी फर्छौट भएको अख्तियारले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवास कार्यालय सिराहाको 17वटा स्थानीय तहमध्ये सबैभन्दा बढी उजुरी औरही गाउँपालिकामाथि परेको छ। औरही गाउँपालिकाको सेवा प्रवाहलाई जोडेर भ्रष्टाचार भएको भन्दै 73 उजुरी दर्ता भएकोमा 5वटा फर्छौट भएको र 68 उजुरी छानबिनको दायरामा रहेको अख्तियारले जनाएको छ। त्यस्तै अर्नामा गाउँपालिकामा 9, कर्दना नगरपालिका 12, कल्याणपुर नगरपालिका 16, गोलबजार नगरपालिका 29, धनगढीबाई नगरपालिका 15, नरहा गाउँपालिका 7, नवराजपुर गाउँपालिका 5, बरियारपट्टी गाउँपालिका 6, भगवानपुर गाउँपालिका 10, मिर्चैया नगरपालिका 16, लक्ष्मीपुर पतारी गाउँपालिका 3, लाहान नगरपालिका 16, विष्णुपुर गाउँपालिका 13, सखुवान कारकट्टी गाउँपालिका 9, सिराहा नगरपालिका 22 र सुखीपुर नगरपालिका 11 उजुरी दर्ता भएको अख्तियारले जनाएको छ। इस्लाम धर्मका प्रवर्तक हजरत पैगम्बर मुहम्मदको जन्मदिन बाँकेका मुस्लिम समुदायले भव्य रूपमा मनाएका छन्। मुहम्मद डेको अवसरमा नेपालगञ्जमा र्यालीको आयोजना गरिएको छ। इस्लामिक धर्मगुरु हजरत पैगम्बर मुहम्मदको जन्म साउदी अरबको मक्का मदिनामा भएको थियो। पैगम्बर मुहम्मदले आफ्नो जीवनको सम्पूर्ण लक्ष्य समाज सुधार र व्यावहारिक धर्मको प्रचार प्रसारमा केन्द्रित गरेको मुस्लिम अगुवा बताउँछन्। मुहम्मद डेको अवसरमा लुम्बिनी प्रदेश सरकारले मुस्लिम समुदायलाई सार्वजनिक बिदा दिएको छ भने बाँकेको नैनापुर गाउँपालिकाले सबैका लागि सार्वजनिक बिदा दिएको पालिकाले जनाएको छ। नेपाल सहित विश्वभरिका मुस्लिम समुदायले मुहम्मद डे धुमधामका साथ मनाउने भएकाले अधिकांश पालिकाले विद्यालय बिदा गरेका छन्। नेपालगञ्ज उपमहानगरपालिकाले विद्यालय बिदा दिएको छ भने खजुरा गाउँपालिकाले पनि अत्यावश्यक बाहेक मुहम्मद डेको अवसरमा पालिकाभित्र सार्वजनिक बिदा दिएको जनाएको छ। जिल्ला प्रशासन कार्यालय तनहुले डेङ्गु प्रकोप विरुद्ध लामखुट्टेको फुलपार्ने स्थानको पहिचान गरी तत्काल लामखुट्टे नष्ट गरौँ भन्ने अभियान सुरु गरेको छ। पछिल्लो समय डेङ्गु संक्रमणबाट 4 जनाको अकालमै मृत्यु भएको र संक्रमितहरूको संख्या दिनानुदिन बढ्न थालेसँगै प्रमुख जिल्लाधिकारी छविलाल रिजालको नेतृत्वमा र सहकार्यमा जिल्ला समन्वय समितिका प्रमुख शान्तिरमण वाग्ले, व्यास नगरपालिका प्रमुख वैकुण्ठ नेउपाने, नेपाल प्रहरीका नायब उपरीक्षक मोहन खड्का, नेपाली सेना स्वास्थ्य स्वयंसेवक लगायत व्यास नगरपालिकाका 2, 3, 4 का वडाध्यक्ष तथा जनप्रतिनिधिहरूले विभिन्न सरकारी कार्यालय र विद्यालयमा पानी जम्ने स्थान, खानेपानी ट्याङ्की र नालाको अनुगमन पश्चात खानेपानीको ट्याङ्की सरसफाई गरी बिर्को लगाउन, फोहोर पानी जम्ने स्थान तथा खाल्टाखुल्टी पुर्न निर्देशन दिएका थिए। हालसम्म तनहुमा 980 जनामा डेङ्गु संक्रमण देखिएको छ भने 4 जनाले ज्यान गुमाइसकेका छन्। सडक क्षेत्रमा हुने दुर्घटनालाई मध्यनजर गर्दै मानव जीवन रक्षामा जोड दिँदै मोरङको विराटनगरमा ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपाल यातायात प्रभागले सडक सुरक्षा जीवन रक्षा कार्यक्रम विराटनगरमा आयोजना गरेको छ। ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको नेपाल यातायात प्रभागले संविधान दिवसको अवसर पारेर यही असोज 3 गतेबाट सुरु गरेको सडक सुरक्षा जीवन रक्षा राष्ट्रिय अभियान अन्तर्गत विराटनगरमा कार्यक्रमको आयोजना गरिएको हो। मोरङ व्यापार संघका उपाध्यक्ष अनिल कुमार शाहको प्रमुख आतिथ्यता रहेको कार्यक्रममा जिल्ला ट्राफिक प्रहरी मोरङका प्रहरी सहायक निरीक्षक लीलानाथ न्यौपानेले सडक दुर्घटनाको स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय तथ्याङ्कहरूका साथै दुर्घटना न्यूनीकरणका उपायहरूका विषयमा सहजीकरण गरेका थिए। ब्रह्मकुमारी राजयोग नेपाल यातायात विभाग नेपालका राष्ट्रिय संयोजक गुणराज लामिछानेले दुर्घटनाका कारण मानिसहरूले ज्यान गुमाउनु नपरोस् भनेर संविधान दिवसका दिनदेखि 12 जिल्लाबाट सडक सुरक्षा जीवन रक्षा राष्ट्रिय अभियान सुरु गरेको जानकारी दिए। कार्यक्रममा ब्रह्मकुमारी राजयोग सेवा केन्द्र मुख्यालय माउन्ट आबु भारतबाट आएका मीडिया विभागका रामेश्वर मल, ब्रह्मकुमारी राजयोग सेवा केन्द्र विराटनगरकी प्रमुख गीता दिदी, वीरगञ्ज प्रमुख रबिना दिदी लगायतका 200 जनाको सहभागिता रहेको थियो।
सिराहामा दिगो पोषण परियोजना अन्तर्गत पोषण तथा कृषि सम्बन्धी नीति संवाद कार्यक्रम सम्पन्न भएको छ। IBM जेट WHH को आर्थिक सहयोग तथा आसमान नेपालको साझेदारी र न्यू भिजन युवा क्लब तथा सामुदायिक विकास केन्द्र सिराहाले आयोजना गरेको पोषण तथा कृषि सम्बन्धी नीति संवाद कार्यक्रममा सिराहा नगरपालिकाका मेयर डाक्टर नवीन कुमार यादव, उपमेयर बबिता कुमारी शाह, निमित्त प्रमुख प्रशासकीय अधिकृत बलिराम यादव, विभिन्न शाखाका शाखा प्रमुख, आसमान नेपाल पदाधिकारी, WHH का प्रतिनिधि, नगर सञ्जालका प्रतिनिधिसँगै अन्य सरोकारवालाको सहभागिता रहेको थियो। नगरपालिकाको 22 वटा ओडामा पोषण लेखाजोखा कार्यक्रम सुचारू गर्ने, किसानलाई आवश्यक पर्ने सुविधाका पक्षमा नगरपालिकाले सेवा सुविधा विस्तार र उपलब्ध गराउने लगायतको निर्णय भएको न्यू भिजन युवा क्लब तथा सामुदायिक विकास केन्द्र सिराहाका सचिव मनोज कुमार मण्डलले बताए। बुद्धको उपदेशलाई सङ्गीत मार्फत छर्दै आएको ज्ञानमाला सङ्घ सुनसरीले 25औं वर्ष पुगेको अवसरमा धरानमा रजत जयन्ती मनाउने भएको छ। आजभन्दा 25 वर्ष अगाडि स्थापना भएको सो सङ्घले धरान 8 बुद्ध विहारमा पत्रकार सम्मेलन गरी सो बारे जानकारी दिएको हो। यो सङ्घले स्थापना कालदेखि नै बुद्धको उपदेशलाई सङ्गीत मार्फत सन्देश प्रवाह गर्दै आएको छ। यस अवधिमा सङ्घले 130 वटा ज्ञानमाला भजन निर्माण गरिसकेको छ। धरान 8 बुद्ध विहारमा असोज 13 र 14 गते हुन लागेको रजत जयन्तीमा सो ज्ञानमाला भजनमा भएका गीत सङ्गीत मार्फत बुद्धको उपदेशलाई सबै सामु पुर्याउने मुख्य लक्ष्य रहेको ज्ञानमाला सङ्घ सुनसरीकी अध्यक्ष रमनार श्रेष्ठले जानकारी दिइन्। ज्ञानमालाले शान्तिका अग्रदूत बुद्धले दिएको सत्य, अहिंसा तथा बुद्धका उपदेशहरूलाई सङ्गीत मार्फत राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट प्रचार प्रसार गर्दै आएको उनले बताइन्। सबैलाई बुद्ध शिक्षा सिकेर, सुनेर र चिन्तन मनन गरेर आफ्नो जीवनमा अनुसरण गराएर बौद्ध समाज निर्माण गर्ने ज्ञानमाला सङ्घको उद्देश्य रहेको बताइन्। विश्व सरसफाई सञ्चालन गर्दै आएको नेवार लहनाले काठमाडौँसँगै जोडिएको ऐतिहासिक बस्ती कीर्तिपुरमा विश्व वातावरण दिवस धुमधामका साथ मनाइएको छ। नेवार लहनाले कीर्तिपुरमा नेवारी संस्कृति परम्परा अनुसार नेवारी धिमी बाजा गाजा सहित विश्व पर्यटन दिवस मनाएको अभियानकर्ता राजमान मानवले बताए। झन्डै 2 वर्षसम्म कोरोनाका कारणले सुस्ताएको पर्यटन व्यवसायलाई पुरानो लयमा फर्काउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको अभियानकर्ता राजमानले बताए। पर्यटकीय नगरी कीर्तिपुरलाई विश्वव्यापी रूपमा चिनाउने उद्देश्यका लागि आयोजना गरिएको विश्व पर्यटन दिवसमा बाजा गाजा सहित नगर परिक्रमा गरेका टोलीलाई ठाउँ ठाउँमा स्वागत गर्दै नेवारी परम्परा अनुसार सगुन दिएर स्वागत गरिएको थियो। कार्यक्रममा विदेशी पर्यटकको पनि सहभागिता रहेको थियो। 44औं विश्व पर्यटन दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। सुनसरीको इटहरीमा पनि प्रभात फेरीको आयोजना गरी मनाइयो। जिल्ला होटल तथा पर्यटन व्यवसायी संघ सुनसरी, प्रिमियर होटल स्कुल सुनसरी, होटल तथा लज व्यवसायी समिति इटहरी र सीबी कलेज सुनसरीको संयुक्त आयोजनामा इटहरीमा प्रभात फेरीको आयोजना गरी विश्व पर्यटन दिवस मनाइएको हो। प्रिमियर होटलबाट सुरु भएको प्रभात फेरी इटहरीको मुख्य बजार क्षेत्र परिक्रमा गरी इटहरी उपमहानगरपालिका अगाडि पुगेर समापन गरियो। पर्यटन व्यवसाय विभिन्न कारणले मारमा परिरहेको समयमा मनाइएको यो पर्यटन दिवसले अबको दिनमा पर्यटन व्यवसायलाई मजबुत बनाउन सन्देश फैलाउन कार्यक्रमको आयोजना गरिएको आयोजक जिल्ला होटल तथा पर्यटन व्यवसायी संघ सुनसरीका अध्यक्ष तेज बहादुर पराजुलीले जानकारी दिए। प्रभात फेरी कार्यक्रममा तालतलैया विकास तथा संरक्षण समितिका अध्यक्ष लक्ष्मी प्रसाद खनाल, सीबी कलेजका प्राचार्य खेमराज बास्तोला, होटल तथा लज व्यवसायी समितिका महासचिव दीपक पोखरेल लगायत प्रिमियर होटल स्कुल र सीबी कलेजका विद्यार्थी, प्रहरी, होटल तथा पर्यटन व्यवसायीहरूको सहभागिता रहेको थियो। सहारा कृषि अनुसन्धान तथा विकास कम्पनी लिमिटेड बिर्तामोड 2-4 पानीले गल्फ लुब्रिकेन्ट सोरुमको उद्घाटन गरेको छ। बुधबार आयोजित कार्यक्रमका बीच नेपाल ल्युब आयल लिमिटेडका कार्यकारी निर्देशक करण चौधरीले नयाँ सोरुमको उद्घाटन गरेका छन्। समारोहमा करण चौधरीले गल्फ विश्व प्रसिद्ध लुब्रिकेन्ट ब्रान्ड भएको, नेपाली ग्राहकहरू माझ निकै लोकप्रिय रहेको र त्यतिकै विश्वसनीय रहेको दावी पनि गरेका छन्। कोशी प्रदेशका लागि आधिकारिक डिलरका रूपमा यो सोरुमले काम गर्ने सहारा कृषि अनुसन्धान तथा विकास कम्पनीका सञ्चालक समिति अध्यक्ष लक्ष्मण पाठकले जानकारी दिए। कार्यक्रममा बिर्तामोड उद्योग वाणिज्य संघका अध्यक्ष प्रकाश शिवाकोटी, मेची अटो पार्ट्सका वसन्त राज भण्डारी, MS अटोमोबाइल्सका मोहम्मद अली उल्लाह लगायतले शुभकामना मन्तव्य राखेका थिए। जिल्ला प्रशासन कार्यालय सिराहाले अनुचित लेनदेन मिटर ब्याजी सम्बन्धी परेको उजुरी मध्ये हालसम्म 233 वटा उजुरी फर्च्यौट गरेको छ। खास गरी जिल्ला प्रशासन कार्यालय सिराहामा दर्ता भएको 3788 उजुरीमा सुस्त गतिमा छलफल र आवश्यक प्रक्रिया थालिएको छ, जसले गर्दा जिल्ला प्रशासन कार्यालय सिराहाले अनुचित लेनदेन मिटर ब्याजी सम्बन्धमा परेको उजुरी मध्ये हालसम्म 233 वटा उजुरी मात्र फर्च्यौट गर्ने संकेत गरेको छ। फर्च्यौटको दर 6.15% रहेको छ। त्यस्तै दर्ता भएको उजुरी मध्ये 14.66% मात्र छलफल भएको छ। जिल्लाबाट पैदल काठमाडौँ पुगेर
आन्दोलन गरेपछि सरकारले आयोग बनाउन बाध्य भएको थियो भने कानुन पनि बनाएर कारबाही प्रक्रिया थालेको छ। त्यसअनुसार जिल्लामा रहेको संयन्त्रले मुद्दाको छानबिन, सहमति लगायतका कार्यलाई तीव्रता दिन नसक्दा यो कारबाही प्रक्रिया नै लम्बिने जोखिम बढेको छ। सिराहा जिल्लामा दर्ता भएको 3788 उजुरी मध्ये 755 वटा उजुरीमा छलफल भएको छ, जसमध्ये 233 उजुरी दुवै पक्षबीच सहमतिमा समाधान भएको छ। सिराहाका प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डेले पीडितको पक्षमा सहमति भई 233 मुद्दाको फरछोड भएको बताए। 233 वटा उजुरी फरछोड हुँदा 7,23,10,964 रकम बराबरको सहमति भएको प्रमुख जिल्ला अधिकारी पाण्डेले बताए। झापामा सञ्चालित वीरतामोड चिल्ड्रेन अस्पताल दोस्रो वर्षमा प्रवेश गरेको छ। बुधबार अस्पतालले प्रथम वार्षिकोत्सव मनाएको हो। मेची प्रादेशिक अस्पताल भद्रपुरका पूर्व मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पिताम्बर ठाकुरको प्रमुख आतिथ्यता तथा अस्पताल व्यवस्थापन समिति अध्यक्ष लीला मैनालीको अध्यक्षतामा चिल्ड्रेन अस्पतालले प्रथम वार्षिकोत्सव मनाएको हो। जिल्लाकै पहिलो बाल अस्पतालका रूपमा स्थापित यो अस्पतालले छोटो समयमा धेरै बालबालिकाको सफल उपचारमा सहयोग पुर्याएको अस्पतालका निर्देशक डाक्टर सुजाता मैनाली आचार्यले बताइन्। उनले आर्थिक अभाव भएका बिरामीलाई निशुल्क उपचार गर्ने व्यवस्था गरिएको जानकारी दिइन्। अस्पतालमा दक्ष र अनुभवी चिकित्सकले उपचार गर्ने हुँदा बालबालिकाको उपचारका लागि अन्यत्र जानुपर्ने अवस्था नरहेको अस्पतालकी अध्यक्ष लीला मैनालीले बताइन्। अस्पतालले 24 घण्टा आपतकालीन सेवा, बाल रोग विशेषज्ञ ओपीडी सेवा, वातानुकूलित बाल मैत्री बच्चा वार्ड, नवजात शिशुको जन्डिस घटाउने फोटोथेरापी सेवा सहित बाल रोगसँग सम्बन्धित विभिन्न सेवा प्रदान गर्दै आएको अस्पतालका सञ्चालक तथा बाल रोग विशेषज्ञ डाक्टर रूपक आचार्यले बताए। उनले 1 वर्षको अवधिमा 1670 जना बालबालिकाको उपचार गरेको बताए। पर्वतको कुस्पा नगरपालिकाले चालु वर्षको नीति तथा कार्यक्रम र बजेट पारित गरेको छ। संविधानमा तोकिएको मितिभन्दा 3 महिनापछि सम्पन्न भएको 10औं नगरसभा मार्फत कुस्मा नगरपालिकाले रु 87 करोड 85 लाख रुपैयाँ बराबरको बजेट पारित गरेको हो। नगरसभामा नगर प्रमुख रामचन्द्र जोशीले नीति तथा कार्यक्रम र उपप्रमुख स्वस्थानी रिजालले बजेट प्रस्तुत गरिन्। नगरले आन्तरिक आयबाट रु 7 करोड 74 लाख प्राप्त हुने अनुमान गरेको छ। त्यसैगरी गत वर्ष बैंकमा मौजदात रहेको रकम 3 करोड 16 लाख, नेपाल सरकार सशर्त अनुदान चालुतर्फ रु 41 करोड 78 लाख, नेपाल सरकार सशर्त अनुदान पुँजीगततर्फ रु 2 करोड 25 लाख, नेपाल सरकारबाट प्राप्त समपूरक अनुदान रु 1 करोड 50 लाख, नेपाल सरकार विशेष अनुदान रु 1 करोड 60 लाख, गण्डकी प्रदेश सरकारबाट प्राप्त सशर्त अनुदान 75 लाख र समपूरक अनुदान 50 लाख गरी कुल जम्मा 87 करोड 85 लाख आय अनुमानित सहित नगर उपप्रमुख स्वस्थानी रिजालले बजेट प्रस्तुत गरेकी हुन्। झापाको मेची नगरमा सञ्चालित 5 तारे डिलक्स होटल मेची क्रम तेस्रो वर्षमा प्रवेश गरेको छ। 2078 साल वैशाख 1 गतेबाट सञ्चालनमा आएको होटलले बुधबार साँझ एक भव्य समारोहका बीच आफ्नो वार्षिक उत्सव मनाएको हो। पर्यटन व्यवसायीहरू पवित्र कुमार कार्की, सुरेशमान श्रेष्ठ, राजकुमार बस्नेत, रामबहादुर गौतम र बलराम सापकोटाको 1.5 अर्ब लगानीमा 3 वर्ष अघि सुरु भएको होटल आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्न गएको हो। आगामी 1 वर्षभित्र तयार हुने गरी 50 करोड बढी लगानीमा 100 वटा कोठा थप्न हाल होटलको भवन निर्माणको काम धमाधम भइरहेको होटलका सञ्चालक बलराम सापकोटाले जानकारी दिए। विवाह र पार्टीको सिजनमा रुम अपुग हुने भएकाले 100 वटा रुम थप्न लागि उनले बताए। हाल होटलमा 105 वटा कोठा रहेको होटलका म्यानेजिङ डाइरेक्टर सृजना कक्षपति सापकोटाले बताइन्। उनका अनुसार जसमा 5 वटा स्विट, 5 वटा भिला र 95 वटा डिलक्स छन्। होटल व्यवसायी संघ इटहरीको 13औं तथा 14औं साधारण सभा विधान संशोधन गर्ने निर्णय सहित सम्पन्न भएको छ। उद्योग वाणिज्य संघ इटहरीको सभा हलमा आयोजित साधारण सभाले आर्थिक सांगठनिक तथा विधान संशोधन गर्ने निर्णय सहित समापन भएको हो। नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशका वरिष्ठ उपाध्यक्ष भीम बहादुर पौडेलको प्रमुख आतिथ्यता तथा होटल व्यवसायी संघ इटहरीका कार्यवाहक अध्यक्ष जयप्रसाद उपाध्यायको अध्यक्षतामा साधारण सभा सुरु भएको थियो। पत्रकारिताको क्षेत्रबाट समाज तथा संस्थालाई सहयोग पुर्याएको भन्दै सप्तकोशी टेलिभिजनकी समाचार संयोजक रञ्जना पौडेललाई दोसल्ला ओढाएर सम्मान पत्रले सम्मान गरिएको छ। साधारण सभाको खुल्ला सत्रमा होटल व्यवसायी संघ इटहरीका संस्थापक अध्यक्ष नारायण बहादुर तामाङलाई सम्मान गरिएको थियो। त्यसैगरी संघ स्थापनादेखि निरन्तर रूपमा सदस्यता नवीकरण गराउँदै आएका 13 होटलहरू सहित उत्कृष्ट काम गर्ने संघका उपाध्यक्ष कृष्ण निरौला, सचिव आरोहण कार्की, सदस्यहरू विशाल प्रधान, एकराज श्रेष्ठ, शिवकुमार तामाङ, खेमराज राई, राजु श्रेष्ठ लगायतलाई समेत सम्मान गरिएको थियो। निर्माण व्यवसायी संघ झापाले मेचीनगरका निर्माण व्यवसायी नयन बराललाई सम्मान गरेको छ। गत फागुनमा राष्ट्रिय निर्माण दिवसको सन्दर्भमा महासंघबाट कोशी प्रदेशको तर्फबाट घ वर्गमा बरालले सञ्चालन गरेको उद्देश्य निर्माण सेवाले सर्वोत्कृष्ट अवार्ड पाएको सम्मानमा संघले बराललाई विशेष सम्मान गरेको निर्माण व्यवसायी संघका महासचिव पुष्पराज निरौलाले जानकारी दिए। कार्यक्रमका प्रमुख अतिथि नेपाल निर्माण व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष इन्जिनियर आङ दोर्जे लामा, महासंघका महासचिव रोशन दाहाल, उपाध्यक्ष मोहन प्रसाद अधिकारी, निर्माण व्यवसायी संघ झापाका अध्यक्ष मिलन बस्नेत लगायतले बराललाई खादा माला सहित सम्मान पत्रद्वारा सम्मान गरेका थिए।
नेवा गुठी तानसेनको अध्यक्षमा पुनः प्रकाशनाथ डङ्गोल चयन भएका छन्। गुठीलाई नेवार समुदायको एकता, स्वतन्त्रता र समानताको आधारमा सामूहिक र समन्वयात्मक रूपमा महत्त्वपूर्ण भूमिका खेलेकै कारण तानसेनमा भएको गुठीको प्रथम साधारण सभा एवं अधिवेशनले डङ्गोललाई अध्यक्षमा पुनः चयन गरेको हो, जसको उपाध्यक्षमा हरिलाल अमात्य, सचिव नवीन्द्र प्रसाद श्रेष्ठ, कोषाध्यक्ष सुरेन्द्रमार कर्माचार्य, सहसचिवमा सुनिता श्रेष्ठ चयन भएका छन्। गुठीको सदस्यमा उज्जवल श्रेष्ठ, इच्छा लिगल, ज्योतिराज भण्डारी, रोजिता श्रेष्ठ लगायतका रहेका छन्। गुठीले नेवार समुदायको कला, संस्कृति र भाषाको संरक्षणमा महत्त्वपूर्ण गतिविधि गर्दै आएको छ। अधिवेशनको लुम्बिनी प्रदेशका सांसद तथा पूर्व मन्त्री वीरबहादुर राणा, नेवा समुदायका ज्येष्ठ नागरिक भरतमान कर्मचारीले संयुक्त रूपमा उद्घाटन गरेका थिए। सभाको उद्घाटन गर्दै सांसद राणाले सामाजिक सद्भाव अहिलेको आवश्यकता रहेको बताएका छन्। उनले पछिल्लो समय नेपाली समाजमा सामाजिक सद्भाव खलबलिँदै गएको अवस्थाप्रति चिन्ता व्यक्त गर्दै सामाजिक सद्भाव अहिले अपरिहार्य भएको धारणा व्यक्त गरे। उनले भने, सामाजिक सद्भाव नेपालीको ठूलो सम्पत्ति हो। एकले अर्कालाई सम्मान र आदर गर्नु हाम्रो संस्कृति हो, तर हिजो आज यस्तो हराउँदै गएको छ। सोही अवसरमा गुठीका आजीवन सदस्यलाई आजीवन गुठी सदस्यताको प्रमाणपत्र वितरण गरिएको थियो। सभाले आर्थिक वर्ष 2079-80 को आय व्यय समेत सर्वसम्मत रूपमा पारित गरेको छ। स्वस्थ जीवनका लागि पिउने पानी शुद्धता घर घरमा पुर्याउने हाम्रो प्रतिबद्धता भन्ने नाराका साथ स्थापना भएको महादेव स्थान माता तीर्थ खानेपानी तथा सरसफाई उपभोक्ता समितिमा लामो समयसम्म योगदान गरेका तत्कालीन अध्यक्ष स्वर्गीय सूर्यनारायण मानन्दरको शालिग निर्माण गरेर कदर गरेको छ। चन्द्रगिरी नगरपालिका वडा नम्बर 6 निवासी पूर्व प्रधान पञ्च समाजसेवी एवं खानेपानी उपभोक्ता समितिका अध्यक्ष मानन्दरको 2078 जेठ 10 गते कोरोना भाइरस लागेर उपचारको क्रममा मृत्यु भएको थियो। मानन्दरले 2063 सालदेखि 2078 सालसम्म खानेपानी उपभोक्ता समितिमा रहेर काम गरेका थिए। महादेव स्थान माता तीर्थ खानेपानी तथा सरसफाई उपभोक्ता समितिका तत्कालीन अध्यक्ष तथा समाजसेवी स्वर्गीय सूर्यनारायण मानन्दरको अर्धकटको शालिगको अनावरण वरिष्ठ हास्य कलाकार श्री मदन कृष्ण श्रेष्ठले एक कार्यक्रम बीच अनावरण गर्दै मानवीय जीवनमा पानीको महत्त्व धेरै छ, पानीको लागि ठूलो काम गरेका व्यक्तित्व समाजले गुमाउनु पर्दा यसले ठूलो क्षति पुर्याएको महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्तिको प्रतिमा अनावरण गर्न पाउँदा खुसी लागेको बताए। कार्यक्रममा बागमती प्रदेशका सांसद रमा आले, सांसद बिन्दु श्रेष्ठ, खानेपानीका कार्यवाहक अध्यक्ष एल बहादुर महर्जन लगायतका वक्ताहरूले स्वर्गीय मानन्दरले सामाजिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा पुर्याएको योगदानबारे चर्चा गरेका थिए। तानसेन पाल्पामा महिनौं दिनसम्म मनाइने जात्रा मध्ये श्री लक्ष्मीनारायण जात्रा पनि हो। यो जात्रा पछि तानसेनमा जात्रा समाप्त हुने गर्छ। विक्रम सम्वत 1842 देखि श्री लक्ष्मीनारायण जात्रा मनाउँदै आएको अभिलेखमा पाइएको छ। त्यसैले पनि यस श्री लक्ष्मीनारायण मन्दिरमा बसन्तपुर टोल स्थित सबैभन्दा पुरानो मन्दिर मानिन्छ। वामन द्वादशीका दिन श्री लक्ष्मीनारायण जात्रा गर्ने प्रचलन रहेको छ। मन्दिरभित्र भगवान श्री लक्ष्मीनारायणको कालो शालिग्रामको मूर्ति रहेको छ। प्रत्येक वर्ष भाद्र शुक्ल पक्ष द्वादशीको दिन भगवान श्री लक्ष्मीनारायणको सानो मूर्तिलाई 5-6 जनाले सजिलै बोक्न सकिने गरी बनाइएको सानो खटमा रथ यात्रा गरिन्छ। रथ उचालेपछि रथमा 3 पटक मन्दिरको परिक्रमा गराइन्छ। दिउँसोको शुभ साइतमा भगवानको रथ यात्रा प्रारम्भ हुन्छ। रथ यात्रामा डमरू बजाउने, चरम पंखा हल्लाउने तथा बाजागाजा भजन मण्डली, टोल विकास समिति, महिला भक्तजनहरू तथा अन्य भक्तजन सहित टोलीले बजार परिक्रमा गर्छन्। घर घरमा भगवानको दर्शन गर्ने, पूजा दिने चलन रहेको छ। दर्शनार्थीहरूबाट फूल, लावा, अबिर, भेटी, नौवेद, पहेँलो ध्वजाको कपडा आदि रथमा चढाउने गरिन्छ। श्री लक्ष्मीनारायण जात्राको एक दिन अगाडि साँझपख श्री लक्ष्मीनारायणको भजन कीर्तन गरी जागराम बस्ने गरिन्छ। यसै श्री लक्ष्मीनारायण जात्रापछि तानसेनमा मनाइने जात्रा सकिन्छ। 44औं विश्व पर्यटन दिवसको अवसरमा भरतपुर महानगरले सरसफाई, वृक्षारोपण र सचेतना कार्यक्रम सम्पन्न गरेको छ। भरतपुर वडा नम्बर 13 स्थित पर्यटकीय क्षेत्र बाटुली पोखरीमा भरतपुर महानगरले बृहत कार्यक्रम गरेको हो। सन् 2024लाई घुमौ भरतपुर नारासहित भरतपुर वर्ष मनाउन लागेको महानगरले पर्यटकीय क्षेत्रहरूमा हरियाली, भौतिक पूर्वाधार सुधार र पर्यटन प्रवर्धनका काम गर्दै आएको छ। कार्यक्रममा महानगर प्रमुख रेणु दाहालले भ्रमण वर्ष सफल पार्न सबैको साथ, सहयोग र सद्भावको अपेक्षा राखिन्। उनले महानगरले स्वदेशी विदेशी पर्यटकलाई स्वागत गर्न भरतपुर तयारी अवस्थामा रहेको बताइन्। कार्यक्रममा होटल व्यवसाय महासंघ केन्द्रीय अध्यक्ष दिनेश कुमार चुके, महानगरका प्रमुख प्रशासकीय अधिकृत नरेन्द्र कुमार राणा, उद्योग वाणिज्य संघ चितवनका वरिष्ठ उपाध्यक्ष सुमन कुमार श्रेष्ठ, चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारी, भरतपुर 22 का वडा अध्यक्ष विष्णु महतो लगायतले स्थानीय, निजी क्षेत्र र महानगरको साझेदारीमा हुन लागेको पर्यटन वर्ष 2024 भरतपुरको लागि मात्र नभई चितवनकै लागि कोसेलुङ्गा साबित हुने बताए।
सशस्त्र प्रहरी बलका प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक आइजिपी राजु अर्यालले मुलुकको शान्ति सुरक्षा कायम राख्न सरकारले दिने जुनसुकै अभिभार बोक्न सशस्त्र प्रहरी सक्षम रहेको बताएका छन्। सशस्त्र प्रहरी कल नेपाल दन्तकाली विशेष कार्यक्रम तालिम शिक्षालयको 21औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै सशस्त्र प्रहरी महानिरीक्षक अर्यालले सशस्त्र प्रहरी बल सीमामा हुने लागू औषध चोरी, तस्करी, मानव ओसारपोसार र आपराधिक गतिविधि नियन्त्रण गर्न कुनै कसर बाँकी नराख्ने बताए। उनले कर्तव्यनिष्ठ र सबल जनशक्ति उत्पादन गर्न सशस्त्र प्रहरी शिक्षालयको महत्त्वपूर्ण भूमिका हुने गरेको बताए। वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित विभिन्न खेलकुद र सांस्कृतिक कार्यक्रमको विजेताहरूलाई आइजिपी अर्याल र सशस्त्र प्रहरी बल केन्द्रीय तालिम शिक्षालय माता तीर्थका डीआईजी कमल गिरीले पुरस्कार वितरण गरेका छन्। कार्यक्रममा सप्तरीका सुरक्षा निकायका प्रमुख, स्थानीय जनप्रतिनिधि, समाजसेवी र सङ्घ संस्थाका प्रतिनिधिको उल्लेख्य उपस्थिति रहेको थियो। विश्व सरसफाई सञ्चालन गर्दै आएको नेवार लहनाले काठमाडौँसँगै जोडिएको ऐतिहासिक बस्ती कीर्तिपुरमा विश्व वातावरण दिवस धुमधामका साथ मनाइएको छ। नेवार लहनाले कीर्तिपुरमा नेवारी संस्कृति परम्परा अनुसार नेवारी धिमी बाजागाजा सहित विश्व पर्यटन दिवस मनाएको अभियानकर्ता राजमान मानवले बताए। झन्डै 2 वर्षसम्म कोरोनाका कारणले सुस्ताएको पर्यटन व्यवसायलाई पुरानो लयमा फर्काउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको अभियानकर्ता राजमानले बताए। पर्यटकीय नगरी कीर्तिपुरलाई विश्वव्यापी रूपमा चिनाउने उद्देश्यका लागि आयोजना गरिएको विश्व पर्यटन दिवसमा बाजागाजा सहित नगर परिक्रमा गरेका टोलीलाई ठाउँ ठाउँमा स्वागत गर्दै नेवारी परम्परा अनुसार सगुन दिएर स्वागत गरिएको थियो। कार्यक्रममा विदेशी पर्यटकको पनि सहभागिता रहेको थियो। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।